Anna and my wife Lydia. I'm representing the Shaki. Title sponsor, Aarti Tiger TMT FE500, powered by Rich Cement, Expert's Choice. Banking partner, Siddhartha Bank, Sambandha Sadivari Line. Sponsored by Ananta Bhokko Pisa Atta, Yeti Mat, Quicks Cheese Balls, Shopikana Slice. मुन्द्रु त दिदी फिल्मको प्रचार प्रसारमा कता हो कता हिँडिया छन्। अरे फिल्मको प्रचारमा हिँडेर हुन्छ, यो कार्यक्रम चलाउनु पर्दैन। हाम्रो कार्यक्रम चाहिँ कसले चलाउँछ अब? अब दिदी भाइ मिलेर चलाउने हो, हजुरले चलाउनु र भाइ हालौँ नि। अहँ, म त चलाउँदिन, आफ्नो यहाँ सिट उम्किन्छ। कुर्सी जस्तो प्यारो संसारमा के छ? कुर्सीमा गएर म बस्दिन्छु, हजुरले कार्यक्रम चलाउनु भाइ हालौँ। थुतुन हेरा छ, थुतुन कार्यक्रम चलाउने रे तँलाई। पिपियु पिपियु अनि पिपियु भनेको के हो? पोल्दा पोल्दै उछिटेको। म त प्रोग्राम चलाउने होइन, जसरी भए पनि एउटा मान्छे खोज्नु पर्यो, कि मुन्द्रे खोज्नु पर्यो कि छुचुन्द्रो खोज्नु पर्यो। छुचुन्द्रो? अँ, म कस्तो मजा आएको छुचुम्रो लिएर आउँछु दिदी, हजुर त्यहाँ कुर्चिया गरेर बस्नु त। साँच्चै हो? हजुर। लु चाँचडे गर है, चाँचडे गर, प्रोग्राम त चलाउनै पर्यो नि। दिदी रेडी आरम? रेडी रेडी। ए काका, ए काका, काका ऐ लट्टे। हजुर। अनि काका, हजुरबाउ ठुलोबाउले प्रोग्राम चलाउन सक्छन् त? ए तेर, हजुर चिन्तै नमान्नु न, कति पनि चिन्ता नमान्नुहोस् क्या, यहाँ कस्तो डेन्जर चल्छ भन्ने कुरो त यहाँ स्पिड बोला न, ढिलो भइसक्यो, सबै अडियन्सलाई बोर भइसक्यो। कहाँ गरौँ अड्के त नि काका। ए काका, ए काका भने कसले समात हो मेरो काकालाई? मेरो घट्टा त चलाइरहेको छु मैले, दुई वर्ष अगाडि पान पसल खोलेर चलाएको हो, चलाइदिन्छु। होइन घट्टा चलाए जस्तो होइन नि त माग्ने बुढा, यो कार्यक्रम चलाउनलाई त चलाएको हो। ल कसरी चलाउनुहुन्छ, चलाउनुहोस्। कस्तो खतरा बोल्नुहुन्छ हजुर, चिन्तै नमान्नु न। गाउँमा है मेला होस्, भेला होस्, सत्यनारायणको पूजा होस्, सबभन्दा बढी बोल्ने हिँडे काका हुन्। त्यही बढी बोल्दा बोल्दा दुडा स्वास्थ्य पहिला गयो त्यो, अहिले मुया भन्ने छिन् त छैन नि। दिएर बारीको पाटा पुऱ्याए, बारीको पाटा नि के भन्ने, सबै बारी जति प्लटिङ गरेर सिद्ध्याएर मरिहाल्छ। बारी यदि सबै प्लटिङ गरेर सिद्ध्याएर मेरो छेकै चेन्ज गर्नुपर्ने भइसक्यो। लाट्टाले दिएर प्लटिङमा पुऱ्याइदियो। खेती गर्नुपर्ने जग्गा जमिन सबै प्लटिङ, खेती गर्ने किसान जति सबै खाडी छैन, कोही छैन देशमा पढे लेखा, कोही छैन संसद भवनमा समेत कनी कनी कन पढ्ने मान्छे छैन। आफै लेखा अक्षर आफै नबुझ्ने। दिपाश्री चाहिँ किन बस्यो कि यहाँ खास? यी चाहिँ यहाँ चाहिँ अदा छेका, ए यी कोमल अली जस्तै पनि राजनीतिमा लागि। त्यस्तो अदा छे होइन क्या, कस्तो भने बुढी हुनै नसकेर चाहिँ दक्षे भएर चाहिँ अदा छे भयो। ए अनि अध्यक्ष भएको भने के भोट हालेर जिताएर अध्यक्ष कि समानुपातिक भए? यो सबै कलाकारको प्रतिनिधित्व गर्ने अध्यक्ष हो माग्ने बुढा। कस्तो नामै बुढा भन्नुपर्ने, आफ्नै बुढा नभएको मान्छे। अनि बिहे नगरे मान्छेले कसरी प्रतिनिधित्व गरे? प्रतिनिधित्व होइन प्रतिनिधित्व भने, ए प्रतिनिधित्व भने मैले प्रतिनिधित्व भने, ए अध्यक्ष भएको कस्तो राम्रो लुगा लाग्छ है, आफ्नै हो।
होइन त्यो कलाकारले त भाडामा ल्याउँछ नि त भन्ने सुने हजुरलाई मन परेको कुरो चला मान्छे नि म त्यस्तो गर्दिनँ, म सिधै हो यहाँ, मजाले आफ्नो यहाँ घरको हेर मजेरी जस्तै छ, पलेटी मारेर काका हुन्न क्या, आएर त्यो टिएमटी मुन्द्रेको यो मुन्द्रेको कमेडी क्लबको चाहिँ एक भागदेखि मैले सबै हेरेको छु, यहाँ के भन्छ मुन्द्रेले मैले हेरेको छैन, आएर त्यो टिएमटी एफी 500 मान्यको कमेडी क्लबमा यहाँहरूलाई हार्दिक स्वागत छ। माग्ने होइन क्या, मुन्द्रे मुन्द्रे भन्न पऱ्यो क्या काका, मुन्द्रे नबसी माग्नेको भाइ छन् क्या हाम्रो काकाले, यहाँहरूलाई हार्दिक स्वागत छ। अन्त एकदम राम्रो टाइगर भन्ने छुटाउनु भयो क्या, टाइगर टाइगर टाइगरका भतिजा ठुला भाउ मामा काका सबै आएर त्यो टिएमटी टाइगर एफी 500 आएन, टाइगर आयो डमरुसमै ताइसक्यो पुरा गर्छ। अनि के दिपा नानी के, अनि उसले दिपराज गिरीले त चिप्लाइदियो यसपालि, यसपालि त डाइरेक्टर त दिपेन्द्र लामा राखेर हाम्रो टिमले त्यस्तै गर्ने गरेछ, एउटा एउटा डाइरेक्टर फेर्ने गरेछ, फेर्ने कि बिस्तारै बिस्तारै चिप्ल्याउने चिप्ल्याउने, पहिला पहिला त त्यो दिपराज गिरी र त्यो नानी के दुईजना त्यो जोडी बनेर खुब स्टेजतिर पनि हिँड्थ्यो क्या, त्यो हाम्रो गाउँतिर नि गएको थिएँ, अनि आजकल त दिपक र दिपासँगै त्यो कार्यक्रममा हिँड्दैनन् भनेर सोध्नु मैले, ए होइन हिँडे हिँडे छ, धेरै हिँडेर थाकेर अरूलाई जिम्मा लगाइदिएको, कसलाई जिम्मा लगाए, प्रियङ्कालाई, प्रियङ्का केकी वर्षा वर्षा दिपिका वर्षा हिउँ अहिले त आउने बिचम प्रेङ फेरि त्यो गेस्ट बोलाउनु पर्छ क्या, अब आफ्नै मात्रै कुरा गरेर हुन्न क्या काका, यहाँ त गेस्ट बोलाउनु पर्छ, गेस्ट बोलाउनु पर्छ, बोलाउनु पर्ने एकछिन है, म बोलाइहाल्छु, मैले हेरेको छ मुन्द्रेको कमेडी क्लबमा त्यो कोही न कोही बोलाएर हुन्छ, मैले पनि को बोलाउने भनेर बाटाभरि सोध्दै आएको, मुगलिङमा भात खाएपछि मेरो दिमाग भनेकै कसलाई बोलाउने भन्ने हो, यो दारी भएको आइ आज योसँग मजाले कुरा गर्नुपर्छ, भेट्न भने धेर भइसकेको छ, आउ भन्जा के मामा भन्जा काका, यो हेयर कटिङ हो दाई, यसो दारीवाला ल्याएर क्यारि यसो दारी फाल्छ, तिमी हुँदैन तिमी जाऊ, तिमी यहाँ हुँदै हुँदैन जाऊ, आफ्नो भान्जा लिएर आइरहेको छु, कस्तो खिचिया बस्यो, ए भान्जा बजी राखेर कार्यक्रम चलाउन ठाउँ हो यो, तिमी हुँदै हुँदैन त्यो खुर्के त यतातिर जाऊ त तिमी, कसलाई बोलाउनु नि, अब यही असोज 24 गतेबाट लाग्न लागेको, पुरै देशभरि लाग्न लागेको छ माया छपेको टिमलाई लिएर आउने आज यहाँ, छमाया छपक्कै भन्ने पनि फिल्म छ, ल यिनलाई त केही कुरो थाहा रहन्छ, कान यसो अरे पो थाहा हुन्छ, होइन गाउँमा टिभीमा आएको छैन अहिलेसम्म, त्यही भएर टिभीमा त आउँछ नि, अब पछि पछि आउँछ, तर अहिले चाहिँ उहाँहरू यहीँ आइसक्नु भयो, बोलाइहाल त यहाँ, खोइ कहाँ, यहीँ सबै अगाडि हुनुहुन्छ, ए ऊ कालीबुढी, नमस्ते नमस्ते नमस्ते, खरानी बा नमस्ते, गुन्डाको नाइके ट्याक्क मिलाएर कार्यक्रम चलाउनु, एउटाको को ए त्यहाँ हेर्नुसँग हेर्नु त्यहाँ को खोइ ऊ यहाँ दिपेन्द्र लामा जस्तो अनुहार पऱ्यो, ए दिपेन्द्र लामा हाम्रो डाइरेक्टर दुर्गा पनि आएर छ, रोहित अधिकारी हेर्नु भाउ, सानो यत्रो फुच्चे थियो, कटिनलाई फुत्रु फुत्रु दौडिन्थ्यो, अहिले प्रड्युसर भइसक्यो, उतापट्टि श्री थापा वेलकम वेलकम, अर्को उयो पछाडिपट्टि निशान बजगाई, भाइ भएका लाइनले सबै उठाउँदै थियो झ्यापै ल ल्याउँ ल्याउँ हिम भाइ त्यहाँ सबै ल्याउँछ सबै देखाइदिन्छ ल, ए सबै यो फिल्ममै काम गर्छ नि, फिल्ममै काम गर्ने भए धेरै मान्छे हुनुहुन्छ, हामी त तिन चारजनाले बनाउने होला, एउटा हाँस्ने रेडियोको मालिक पुसाक पनि आउनु
भएको छ यहाँ दिपेन्द्र खनिया समीन बास्केलाई जाइ कता हो खै यता रहेछ नि दिवराज गिरी आउँदैन आज के थाहा त हिरोइनसँग मस्त होला म भनिदिन्छु आए आउँथ्यो नि नआएकै मतलब होइन आउँदै हुनुहुन्छ ठक्का पन्जा टिमको नेता छमाया छपक्कैको लेखक दिपाश्रीको बोयफ्रेन्ड हो भनेर हल्ला चलेको मैले सुनेको कुरा भने के त्यहाँ दिपक राज गिरी नेपाल पुष्पा भट्ट सबैजनालाई स्वागत छ गुड गरौँ गुड गरौँ गुड गऱ्यौँ ल टक्क गरौँ अब दिपराज गिरी त्यहाँ बस्यौँ अब माग्ने थाग्ने सबै कार्यक्रम चल्न थाल्यो यहाँ हो त्यहाँ बस्यौँ मुन्द्रे ऊ त्यहाँ बस्यौँ मुन्द्रेको कमेडी क्लबमा मुन्द्रे यता हजुर त्यहाँ बस्यौँ म यता बस्यौँ यो जसको बिहा त्यसलाई देख्न नदिए जस्तो गर्नुपर्छ है आज अब सुपुष्पालाई कतै बस्ने मैले ल्याएको त्यतै बस्यौँ ल त्यतै बस्यौँ अनि तपाईँको हिरो नि खोइ त ऊ के त अनि ऊ त मुन्द्रेको भने होइन म त मसँग जो आयो त्यही एकचोटि उभिनु त यता को एकचोटि फिल्ममा चाहिँ उहाँ हो अब आज त जे भन्यो त्यही मान्नु पऱ्यो नि ल माथि नहेर्नु तल जुत्त नि हेर्नु अरे शिव यो बाँस र निगाला कसरी जोड्यो होला बस्यो हजुर पनि यसो पिउनु के हजुर पिकाउनु छ ल दिपराज गिरीको जोडी चाहिँ नि के कि बुनी हुने सानो टक्क यति यतिसम्म आउने जिति नेपालजीको जोडी चाहिँ नि माथि निदालमा ठोकिने हुने के हो कहिले मिलाएको हाम्रो हाम्रो जोडी नै अचम्म भयो फिल्म भनेकै त्यही हो नि सबै भइरहेको कुरो कहाँ हुन्छ त मौलो पनि त हुन्छ नमिलाइ नमिलाइ राखेछ फिल्म मानी बुढाजी होइन हामी चारजना एउटा फ्रेममा टक्क बस्दाखेरि टक्क हेर्दा भर्याङ जोडी हात लाग्छ नमस्कार हो आज आफ्नै कार्यक्रममा स्वागत गर्न पाउँदाखेरि आज अगाडि कुर्सीमा बसेर दिपकजीलाई दिपकजी भन्नु पर्यो नि त अघि पछि त बाबा तुन्तो भनी आज त दिपकजी अनि यो तपाईँहरूको मैले यो उसमा नातिले अस्ति त्यो उसमा मोबाइलमा लिएर आएर एउटा गीत आएछ त्यो बिच बिचमा बिचमा भनेको छ फेरि कौशीमा नाचेको छ के होइन त्यो कौशीको बिचमा नाचेको छ नि त छेउबाट नाच्यो नि त लडिहाल्यो एकदम अग्लो घर थियो अनि त्यो मैले नबुझ्या थिएँ त्यो के अरे त्यो माग्ने मुन्द्रे भान्ट्याङ भुन्टुङ दिपक राज गिरी बुढो भयो त्यहाँबाट दिपाश्री पनि ब्याउने भयो के अरे भयो त्यो भने चाहिँ माग्ने र जितु भन्ने भन्नु त्यो त मिलेको भन्ने परेन दिपाश्री बिहा हुने कुरो छ भने बिहा हुने कुरो छ भनेको मिटर भन्ने हुन्छ कि गीतमा त्यस्तै मिटरमा अडेन अनि त्यसलाई सेन्टिमिटरमा ल्याएर कुरो त्यही हो होइन बुझे भइगयो ऊ आइसक्नु भयो बोल्ने पाए पो अब ए अघिदेखिको अताबाट जोगी गरायो भन्छु यताबाट कति पो दिनु होला उसको मान्छेलाई पर्सि हो दसैँ आजै दिने दक्षिणा अनि माग्ने बुढो घरमा आएको छ अनि दिदीले गाली गर्दैन त्यत्तिकै रित्तै पठाऊ तिमीले यो 10-20 दिएर हेप्यौ है तिमीलाई मैले 1000 रुपियाँ दिला ए लु बडा कस्तो कतिलो माग्ने आएको यो पनि राख तिमीले राख आउँदै गर्नु ऊ अर्को 1000 रुपियाँ दिइपठाऊ कङ्गाल बनाउने भयो ए लु सबै आउनु
भएको रहेछ कि अब नमस्ते दाजु, म चाहिँ रोस परि हो कि, यो मेरो दिदीको घर हो कि, अनि मैले चाहिँ लालमुन ल्याइदिएको छु। अहिले भरे दाजु पानी छेपेपछि मलाई नाचुम नाचुम लाग्छ है। अनि यो लालमुन त अब फिल्म हिट भइहाल्छ नि, त्यही भएर ल्याएको। तर फिल्म चाहिँ किन सरेको दाजु? फिल्म सरेको छैन, तिन पैसा छ। ए अनि अस्ति त पहिला आउँदा भने फेरि दसैँमा भएन नि त हो। हाम्रो दसैँ नै 24 गते भने हामीले दसैँलाई सार्दैन। ए लु, त्यसो भए खसी त एक दुई दिन काट्न भएन त। खसी नकाट्नु, अहिले कुखुरो काट्नु। घरमा कुखुरो भन्दा ठुलो केही नभएको अनुहार छ खसी। म त भेजिटेरियन हो, सकेसम्म नकाटौँ भन्छु। ए उता दिदी पनि भेजिटेरियन हो, त्यो राति सुतेपछि खाँदैन मासु। मेरो काम केही छैन, मान्छे उभिँदै हिँड्नु। हात माथि नगर त। अस्ति एकजनाको हिरोको काँधमा हात राखिदिएको, पात खुस्किएर तल पुगेछ। यत्रो मानको पाखुरो छ, बिक्सोको भन्दा ठुलो पाखुरो। के साह्रो, बस्नु न, ब्लड प्रेसर हाई भइजान्छ। अनि म यहाँ बस्छु ल। अनि त्यहाँदेखि के भन्नु लाग्छ भने, उतै हो हजुर, उतै हो कि, हाम्रोतिर पनि लगाउनु पर्छ हौ। तपाईँको फिल्म भनिरहेको थिएँ कि मैले। अनि त्यहाँदेखि के दाजु, अझ कति साह्रो नयाँ नयाँ मान्छेहरू लिनुहुन्छ है तपाईँहरूलाई, दुईजनालाई त कम त साह्रो गाह्रो हुँदैन होला, बुढो मान्छेहरूलाई तन्देरीको एक्टिङ गर्नु। अनि अघि त आउँदा त अरठेर आउनु भएको थियो, त्यो जिम सिम गरेर एकैतिर बाँगेको के भएको दाजु? डल्लै टेन्सन छ नि त हाम्रो, टेन्सनले बाँगिँदै बाँगिँदै गएको। अनि घरभित्र त एक दुईजनाले मात्रै चस्मा लगाएको देख्थे, तपाईँले चाहिँ के लाउनु भयो दाजु? निकाल्दै ल, साट्ने हो कि त्यो नसाटौ, यो चस्माले यत्रो देखिन्छ, तिमी यसै यत्रो छौ, अनि के देखिन्छ? लडाइदिने भाइ। अनि नानी, यता एकछिन हात समात्छु, नरिसाउनु। यतातिर प्लटिङ आँट लाग्छ नि कसरी? आँट्दैन होला, उतातिर मार्दैन, तपाईँ पनि नरिसाउनु। पनि के छ भने, प्लटिङ पनि सम्भव हुन्छ कि, डाँडोमा गाह्रो हुन्छ। अनि यो सुगर त छैन नि तपाईँलाई? सुगर छैन, छैन सुगर अहिलेसम्म छैन। अनि पैसा बेसी कमाउनु भएको छ, अनि अनि त्यहाँदेखि सबै कलाकार आएको रहेछ कि, सबैले पैसा लिएर खेलेको होइन, कसैले दिएर नि खेलेछ, हातले धेर नछाउ नि त्यहाँ, उताले छुनु अलि लाज हुन्छ नि। उता पुछ्या छ घरि, यता पुछ्या छ घरि, यता पुछ्या छ के अरे, पसिना आएर हौ, बडा कस्तो डाढी भएको लु। अनि त्यहाँदेखि के भन्न लागेको थिएँ कि मैले, अर्को नानी किन नआएको त? अर्को नानी बाहिर जानुभयो। ए आजकल हिरोइनहरूको त्यही त हो है, विदेश विदेश। अनि तपाईँहरू नयाँ नयाँ नायिका लिइराख्नुहुन्छ, अनि मेरो पनि काम छैन कि, अनि मैले पनि त्यही सोचेको। काम नभएको नायिका मात्रै लिएको भन्छ नि। अनि पहिला पहिला त एसएलसी फेल भयो कि नायिका हुने त, म त फेल भएको त। फेल भएको हो, चार पाँचचोटि फेल हुने राम्रै नायिका हो। आफूले नपढ्यो नि, सिए भने के हो, बिए भने के हो, डान्स गर्न आउँछ केटा चाहिँ जति बुढो भयो त्यो हिरो हुन्छ। पैसा कमाउँदै आएपछि त अनुहार पनि राम्रो हुँदो रहेछ कि, पहिला शाहरुख खान कति कुम्चेको थियो, कति राम्रो भएर आयो होइन। तिम्रो त्यो कालो दात त अलिकति मिल्दैन, त्यही भएर आजलाई
भएर जान्छु ल। अनि यो लालमुन के काम तपाईँहरू डाइटिङ रहेछ कि मैले ल के खानुहुन्छ खानुहुन्छ भन्दा चाहिँ पोको पारा हालेछ काका लु घरमा लैजाऊ बुढीलाई देऊ ड्युटी त पहिला भइसक्यो त्यस्तो आमामामा चस्मा पनि लालमुन पनि आज माग्ने बुढालाई का पारिश्रमिक यही भइ गयो त्यही त जगमुन्द्रे छटपटाएर आफै बोल्छु जस्तै भइसक्यो जितुजी आज जितुजी अब तपाईँ जहिले पनि फेरि फेरि हिरोइनहरू फेरि मैले सुनेको दिपकजीले लेख्दाखेरि जहिले पनि तपाईँ हिरोइनसँग त्यस्तो खालको अलिकति इन्टिमेसी खालको सिनहरू गर्दाखेरि एकदम धेरै घर सम्झिनुहुन्छ अरे किन फिल्म पनि खेल्ने फिल्म पनि खेल्ने र अनि केटीहरूसँग त साँच्चीकै हो त उनको पो घरबार भएको छैन नसम्झे जुन फिल्ममा पनि अब मैले हामी लेख्दाखेरि अब हिरोइनसँग यसो अङ्गालसँग मार्नु पर्ने यसो प्रेम व्यक्त गर्ने पनि सिन हो कि जहिले पनि यही रोल मलाई नै किन साथी भन्ने कि कुन दिन मेरो घर छुट्याएर छोड्छ अनि अनि सुपुष्पा नानीले चाहिँ कति पढ्यो मेरो ब्याचलर सक्यो ब्याचलर सक्यो ब्याचलर पछि अर्को के ब्याचलर क्या हो यो कार्यक्रम चाहिँ अर्बाङ्गे अर्बाङ्गे आउने रहेछ माग्ने बुढो आउँदैछु भेट्न मुन्द्रे क्लबमा अरे सरी हाल न छिटो होइन लिन आएको छु आफ्नै सेमको निजी साधन लिएर आएको छु छिटो चढ्नु न घरमा ऊ बाख्रा ब्याएर बिबोजी खान हतार भइसक्यो यो डुन्ने मान्छे छैन त्यही भएर लिनु आएको छिटो हिँड्नु मेरो घरमा तिमीहरूले गएर एकछिन बाख्रालाई घाँस हालिदियो भने त हुन्थ्यो नि घाँस टकेको बिबोजी खानु हेलो हात मिलाउ न आज त हिरो हो म हिरो कुन फिल्मको छ महिना छ पक्कै ल हे भर है जङ्गलमा डरेलो गएर बाँकी रहेको ठुठा जस्तो मान्छे पनि हिरो भन्नु के छ ल प्रड्युसर अगाडि हुनुहुन्छ रोहितजी हिरोनी चाहिँ हिरोनी हो आमामा जगत पार्टी गर्न नसक्नु हिरोनी के भएको म त के गरेँ नि यहाँ नृत्य गरिरहेको छु देखेन आज चाहिँ सबभन्दा राम्रो चाहिँ के भयो भने फुलन्देको आमाले जहिले पनि यङ यङ केटाहरू आउँदाखेरि त्यहाँ पुरै मस्किनुहुन्थ्यो आज चाहिँ पर्फेक्ट जोडे यता मान्ने मस्किन त ठुलो रहर्छ नि फेरि कोही आरिस त हुरुरु झल्ला भनेर त्यो अस्ति आएको गीतमा त्यो एउटा चाहिँ बिच्चा बिच्चामा भन्ने छ नि त्यसमा चाहिँ नि यस्ता यस्ता हिरो हुन्छ नि हाम्रो ठाउँमा भनेको छ के सबै कोही बुढा कोही काले कोही होचे कोही के यस्ता यस्ता हिरो हुने खास त्यो फिल्मको विशेषता त्यो गीतले गीतले त्यसो भन्दैन थियो तर अनि यस्ता यस्ता हिरो भएपछि गीतले त माग्यो गीतमा आधा मिल्छ आजभोलि हिरो भनेपछि पहिले राजेश मलदाईहरू शिवशेष दाई भुवन केसी दाईहरू जस्तो हट्टाकट्टा ज्यान चाहिने होइन अहिलेको हिरो भनेको लेखक हो सिर्जना गर्ने मान्छे हो उसले एउटा जुन कल्पना गरेर एउटा कथा लेख्छ त्यो कथाको पात्र नै हिरो पास गरेको भन्ने आज थाहा भयो एसएलसी पास पनि हो राम्रो स्तरमा पास गरे हो अहिले जस्तो हो र ए बी माइनस सी माइनस डी भनेर एकैचोटि सिधै कति थर्टी के मलाई चाहिँ छोरेर एक्लै एक्लै अनि मुन्द्रेको कमेडी कमेडी क्लब कुट्नुपर्छ ल हुँदा हुँदै टाँसी नै हारे मैले हालेँ ल मैले दिएको गलबन्दी चिनो आनन्दले भिरेर हेर्नु न हेर्नु न सधैँ भुइँमा बसेर लठारिने मान्छे आज सोफामा बसेको त छुइ नसक्नु छ गलबन्दी चियातियो अनि छमा छपा कोही
तिमहरु अघि देखे अब छमाया छपाको के कुरा गरे अघि सबै कुरा भइसक्यो त अब 24 गते लाग्ने रहेछ थाहा भइहालो त्यसको बीचमा भन्ने एउटा आको छ त्यसपछि टेलर आको छ टेलरको डायलगको कुरा गरौ ल टेलरको डायलग एउटा सुनाइदिनु त्यसले युद्धको लागि तयार हुनुस् ठोला तपाईको छोराले विपक्षीको किल्लामा गएर प्रेमको झण्डा गाड्यो डायलग एकदम राम्रो छ एउटा रसभरि खाइदिए है मैले अनि सुपुष्पा अनि सुपुष्पाले यो दोस्रो फिल्म होइन अनि कस्तो लागिरहेछ उहाँहरू एकदमै कमेडियन आर्टिस्टहरू हुनुहुन्छ काम गर्न कति सजिलो भयो के भयो हाँस्दा हाँस्दा वेटै लस भयो मेरो एकमात्र यस्तो कलाकार जसले हाँसेर पैसा कमाइरहेछ उहाँलाई बधाई छ राम्रो जागिर पाउनुमा चक्क बस्यो हाँस्न उठेन अनि सुपुष्पाको एउटा त्यो डाइलग सुनाइदिनु नि त्यो टेलरमा आएको छ नि एउटा के भन्ने त्यो हात यस्तो ठडाउने छ नि बिहा गर्नु पर्यो भनेर केटा लाएका थिए तिन हात लामो टुप्पी भएको केटा छान्दाखेरि टुप्पी भएको होइन च्यालेन्ज भएको खोज्नु पर्छ त्यो डाइलग बोल्न भन्दा पनि काखा लड्न हतारले अहिले अलिक बिस्तारै बिस्तारै खुलिरहेछ पहिला पहिला चाहिँ त्यो केटीसँग केटीले सिकाउनु पर्थ्यो उहाँलाई छक्का पङ्का चारमा त पुरै खुल्ले होला तपाईँकै सँग छ अलिअलि त खुल्नै पर्ने अर्काको जोरीको वर्णन भएन हाम्रो त खोइ अर्को ठप्नु नपरोस् आज माग्नेको त्यसरी बिहा होला अर्को एउटा अब सबै हामी जस्तै भनौँ न गाउँमा बस्ने सबै मान्छेहरूलाई लाग्दै होला यो दीपक राजको टिमलाई चाहिँ मान्छेले किन गाली गर्छ कमेन्टमा एकदम गाली किन गर्छ यो यति कुरा बताइदिउँ दुईवटा कुरा छ गाली माया र गाली एउटै हो गाली त्यसलाई गरिन्छ हामीले भनेका छौँ हामीलाई माया गर गाली गर दिमागमा राख दिलमा राख तर यहाँ दिमागबाट ननिकाल जतिसुकै गाली गरे पनि माया हो त्यो जस्तो केही चिज हामीले युट्युबमा हाल्यो सबभन्दा राम्रो छ झुर छ नराम्रो छ भन्छ अथवा यस्तो छ भनेर कमेन्ट तर हेर्छ नि त मैले हेरेँ त यो फिल्म फ्लप होस् भनेर पनि त्यो जसले फ्लप होस् भन्ने लेख्छ नि उसले पहिल्यै सोको टिकट काटेर गएर हेर्छ के गरेछ यसले गाली गर्नु पर्छ नि त फेरि कलाकारले गाली पनि स्वीकार गर्नुपर्छ ताली पनि स्वीकार गर्नुपर्छ र यो मनदेखि गाली होइन यो खालि एउटा घुर्की हुन्छ नि त एउटा कुरा कस्तो हुन्छ भने जसलाई माया गरिन्छ नि त्यसैलाई हो गाली गर्ने अनि आफ्नो माया फिल्मको कुरा गर्न आएको फिल्मको कुरा मात्र गरेर मर्छौ जम्मै जाने होइन फुलन्तीको आमा मलाई धेरै हिट भएको सुने मैले यो फुलन्ती चाहिँ खोइ त देखाउनु पऱ्यो त अर्काको सम्पत्ति आफ्नो सम्पत्ति लट्टु मेरो दिदी नमस्कार अरे फेरि ल नमस्कार बाबु किन रुइस बाबु किन रुइस बाबा कसरी सहनु भयो क्या हजुरले कसरी सहनु भयो है तिनीहरू कसरी बिताउनु भयो त के भन्छ यो लट्टे हेर त धेरै क्यारौँ न म त सबै कुरो सहन सक्छु आज दिपराज गिरीलाई धेरै रिस उठिराखेछ क्या मलाई युट्युबर हो कि नमस्कार किन रिसा किन राजा राजा मेरो श्रीमती पनि आउँछु भन्दै थिइन् त छक्क पञ्चको फिल्म देखाएर राजा राजा भने अर्काको श्रीमतीको बाजा बजाएको देखेर ल्याइन मैले त्यसो भए मेरो नि बाजा बट्नु बेर छैन तिमी बसे हुन्छ राजाले क्वालिटी हेर्छ क्या म बस्दिनँ बल्ल बल्ल महनकारी भएर पुच्छर नभएको ढेँडो जस्तोलाई चानास दिएको अनि हजुर हजुरको के पारा हो यस्तो मेरो दिदी हजुरलाई सुख दुःखमा धनियाँदेखि साथ दिएकि धनियाँदेखि यो दुनियाँसम्म साथ दिने मेरो दिदी होइन मलाई मेरो सबभन्दा राम्रो भनेको धनियाँ खनिया सबै मेरो तितो सत्य खेलाउनु भयो मेरो दिदीको मुखमा त तितो भयो आफ्नो मुख चाहिँ गुडियो बनाउनु एउटा नम्बर छ खेलाउनु भयो उहाँलाई चाहिँ एउटा फोत्रो बन्दुक समात्न लाउनु भयो आफूले चाहिँ हिरुनको हात समात्ने
त्यति बेला मलाई एकदम रिस उठिरहेको थियो, मैले केही न केही गर्छु भनेर चाहिँ पुरा चाहिँ डोसिएर हिँडिरहेको थिएँ। फेरि दाइले फेरि यति पाल पार्छु, यति पाल पार्छु, यति पाल पार्छु भन्नुभयो, कता मलाई नि पाल पार्नु छ। कहिले प्रियङ्का, कहिले के मेरो दिदी के दैकी थिए कि होइन, त्यस्तो होइन। मैले अघि पनि भनिसकेँ यसो कुरो, अब दिदी त यो सबैलाई नचाउने हो, मलाई त कहाँ बरु उसैले भन्छ यो पालि अर्को नयाँ केटी तिमीलाई हिरोइन खोज्दिनु। तैँले बुझाएको छैन बाबु, आफ्नो घरमा आफै आगो सल्काउने एक मात्र महिला दिपाश्री दिदी। अब यही अझ क्षेत्रमै दिँदै मित्र। तर काका मलाई आज रिस उठेको छ क्या मेरो दिदी। हजुर। अब सहनुहुन्न अन्याय र अत्याचार, सहनुहुन्न। तपाईँले पनि अब यो ठ्याम्मै आज दिपराज गिरीसँग तपाईँको बिहा हुनुपर्छ, होइन भने आज कि दिपराज गिरी छैन कि रोटे छैन आज नरिसाउनु नि त भिनाजु, मलाई सबै सोध, यो फ्यामिली कुरो नसोध। मलाई इन्ट्रेस्ट हुनु पर्यो नि दिपराज गिरीसँग बिहा गर्ने, मलाई इन्ट्रेस्ट छैन किन भिडाउनु खोज्यो? अब इन्ट्रेस्ट त मरिसमा पनि अब कति इन्ट्रेस्ट हुन्छ। ए यतातिर लाग्ने, यतातिर उतातिर किन लाग्ने? यो समय दिदीको चिन्ता गर्ने होइन, केटीको चिन्ता गर्ने हो। कुरो मिल्छ त, मैले मिलाउने हो, खालि दिदीको चिन्ता गर्छ के न गर्छु जस्तो गर्छ, छेउमा गएर घाममा सुका लहर जस्तो यसरी अगाडि जाकि त्यो केटीले गर्ने हो यसो तँ आफै यसो सुरुवाल यसो धेर नगर न, मेरो सुरुवाल च्यात्याल अर्का सुरुवाल ल्याउँछ, घरि यसो गर्छ, घरि यसो गर्छ, आफ्नो सुरुवाल किन्नु पऱ्यो नि त्यस्तो गरीले। यसलाई यहाँ नजिक राखेको यो भगवान् उम्रिन्छ होला। अब हेर्दा हेर्दै दिपक राज गिरीलाई खुट्टा चढाउन थालिसक्यो उता बोल्नु ल। अब यत्रो ठाउँ खाली भइसक्यो, म चाहिँ टाइ यसको नियतको शङ्का छ, म त्यो टाइपको होइन। हजुरलाई म कस्तो लाग्यो, म त एकदम गाममा सबैले मुही खान रेडी भएको भन्छ मेरो हिरोइन हामी सँगै एक्टिङ गरेको मुन्द्रे कमेडी क्लबमा ल्याएर अब त्यो त्यस्ता गनाउने मुख लगाएर यत्र छुट्टी लगाएर होइन सम्मान गर्नु परेन। अब हिरोइन आयो भन्दैमा अर्कै मुख लिएर पनि त आफ्नै मुख कहाँ ल्याउँछ, त्यही तालो भन्दै कहाँ बन्दैन। हाम्रो मुन्द्रे साहुलाई नि हिरो बनाउनु भएको, हिरो ऊ हिरो नि जोडी पनि आमा छोरा डेटिङ जानु पऱ्यो भने अब डेटिङ जाने होइन, हिरोनीको पुई चढ्ने स्कुल जाने। ए लन्चे हजुर भात खाएर जानुपर्छ बस। होइन सबैलाई भात खुवाउनु ठेका ल्याएको छ क्या माग्नु बुढाले तँलाई, मैले हजुर म बस बस भन्छु तै पनि तँ जा भने हो कि, बस बस भन्छु अलिक त म जान्छु, म टाइम छैन भनेर जान्छु भन्नु भने बस भने त आएर लागेको बस आएर कम सकिँदैछ, समय छैन झन् मैले आफू अलि राम्रो देख्यौँ भनेर बस खाना खाएर जाऊ भन्छु तै पनि टाइम छैन भने जाऊ भन्छु। हामी जाम भयो नपर्छ मेरो हेपे हाम्रो आउनुहोस् ल। अब चाहिँ नि हामी कार्यक्रमको अन्त्य अन्तिम नै आइसक्यौँ हो, र यो छ माया छपक्कैको थुप्रै साथीहरू देखिरहेको छु मैले, त्यसमध्ये निर्देशकज्यू दिपेन्द्र लामाज्यूलाई जोरदार तालीका साथ यहाँ आमन्त्रण। अब अरूलाई एक्सन भन्नुहुन्थ्यो, हजुरलाई एक्सन भन्नुभयो यताबाट, अनि के रहेछ त यो कस्तो रहेछ त दिपक दिपाको यो
सबै कोही टेढा कोही बाङ्गा सबैलाई जहाजमा चढाएर लिएर हिँड्न कतिको गाह्रो हुँदो रहेछ। धेरै गाह्रो सजिलो भयो, एकदम राम्रो टिम रहेछ, क्या मजाका मेहनती कलाकार भन्नु होला, सुरुमै गाह्रो भयो। सबै बारुद हो, बारुदको के हुन्छ तर बारुदको गोला सबैजना अलिकति मिस्टेक भयो भने पड्किहाल्नु, काम गर्दा मजा आयो, मजा आयो। लामो उत्तरको अपेक्षा नगर्नु, कस्तो हँसिलो खालको डाइरेक्ट अरे, अरूले त एकदम गाली गरेर क्या अरे त्यस्तो त्यो मिलेन के डाइलेक्ट बोल्यो भन्नु भन्ने होला उहाँ यो अलि बिग्रियो नि होला माइनेजीले थाहा छैन, पत्रकार परीक्षा पत्रकार पनि हो र योपालि कथा पनि उहाँकै हो, अब त आफ्नो सम्झेर आफै लेखि नि। अब यसै गरी चाहिँ नि मुर्गा, सरी मुर्गा भनिन्छु, प्रड्युसर साहब हुनुहुन्छ, रोहित अधिकारीज्यू, फिल्म बनाएर पैसा सिद्धेर केटीको पाइन्ट लाएर हिँडेछ। नमस्ते जी, स्वागत। ल हेर कस्तो छोटो पाइन्टै यस्तो भयो, होइन पैसा सकेर मोजा पनि लाउनु होइन, आज मैले डिजिटल मोजा आउँछ भित्र मात्रै, र प्रड्युसर भएपछि फाइदा यो मुन्द्रेको क्लबमा पनि, आज मुन्द्रेको क्लब होइन, अब चाहिँ नि यसै गरी अब कलाकारको प्रतिनिधित्व गर्दै भयङ्कर गुन्डा फिल्ममा मात्रै हो नि, फेरि बाहिरै भन्नु होला, बाहिर नि कुट्न के भेट चिन्छ जाने हेर्नु नि त, अनुराग मानसिंह कुमार जोरदार ताली पैसा, स्वागत छ हजुरलाई, उठेर स्वागत गर्नुपर्ने चाहिँ म त थाहा छैन, बसेर गइजाने म त यसो गइजाने आया हुन्छ नि आया हुन्छ। ल एकजना अब कालीबुढी शारदा गिरी, धेरै ठाउँ नभएर है यहाँनिर, ल यता यता एकदम काली र गोरी दुइटा सँगै बसाउँछ, माइने बुढाको असली आमा, ल नमस्कार नमस्कार यतातिर, त्यसै गरी हाम्रा चाहिँ खरानी बा भनेर जिस्काउँछौँ, जोरदार तालीका साथ उहाँलाई पनि स्वागत गरौँ, लक्ष्मण विक्रम बस्नेत, सबैको नाम थाहा रहेछ त माइनीबाट, नमस्कार बा, अब एकजना हाम्रो प्रड्युसर हुनुहुन्छ निशान बजगाई, एउटा सिट खाली छ, अनि के छ त कति लगानी जाँदो रहेछ, कति खाँदा रहेछन्, दाल भात मासु के खाँदा रहेछन्, खर्च कतिको हुँदो रहेछ? होइन लगानी त अब हामीले सोच्यो भन्दा कम नै भएको छ फिल्ममा, हाम्रो निर्माता दिपक दाई र मेरो पहिला जे कुरा भएको थियो त्योभन्दा चाहिँ हाम्रो हामी चाहिँ खुसी छौँ, त्यो किन खर्च भएन जस्तो लागिरहेको छ कि, जति लगानी हामीले सोचिरहेको थियो गर्ने हिसाबले बढी भए पैसा मलाई दिन्न, त्यो चाहिँ लगानी कममै सकायौँ हामीले चाहिँ, यता भिलेनकै पालो। अनि कस्तो लागिरहेको छ त यो मान्छे कुट्ने क्रम जारी छ, तपाईँले वडा नम्बर छतिर पनि कुट्ने हो क्या अरे, त्यहाँबाट पछाडि अरू फिल्महरूमा पनि कुट्ने ह्या गरिहाल्ने, पाखुरा देखाइहाल्ने, त्यो मुन्द्रेलाई पनि कुटेखा के अरे, अस्ति टेलरमा देखाएको थिएँ मुन्द्रेलाई कुटेर लचार पछार गरेर देखाएको थिएँ, एकचोटि यहाँ लचार पछार गरेर एकचोटि हेरौँ, सिनेमामा हो, सिनेमामा हो, अरू बेला गऱ्यो भने त फेरि नेपाल प्रहरीले बिताइहाल्छ नि, फेरि ए हजुर हाम्रो यस्तो राम्रो मित्रता छ कहाँ त्यस्तो हुन्छ, बाहिर चाहिँ कुट्ने होइन, बाहिर कुट्ने होइन, बाहिर एकदम मिल्ने, बाहिर त ए बाहिर एकदम मिल्ने, फिल्मभित्र पछि बजाइहाल्ने, उतापट्टि निशान बजे अनि विदेशतिर फिल्म लाने त अनि निशान बजगाईसँग सम्पर्क गर्नुपर्छ अरे, अनि भट्टाभट्टी कहिले कोरिया बेच्ने कहिले जापान बेच्ने त तपाईँ नै हो रहेछ, अब एउटा दुईवटा देश मात्रै बाँकी छ, अब अरू विदेशको सबै गइसक्यो, ए अब यो टिमसँग कुरा गर्दाखेरि म अब वडा नम्बर छदेखि नै आबद्ध छु, त्यसमा अब यो टिममा आबद्ध हुन पाउनु नै मेरो भाग्यको कुरा हो, जन्मजात माइनीको आमा, अनि कतिको रमाइलो लागिरहेको छ, म एउटा कुरो मिलाएर भनिदिइहाल्छु, माइनीको आमा अर्कोलाई खेलायो भने त्यो फिल्म चेट, यो एकदम खुसीको गर्वको कुरा हो, ए म आफूलाई भागी पनि ठान्दछु, हजुरहरूलाई सबैलाई धन्यवाद, तर गाउँतिर कसैले भन्नु नसके काली त या छक्का पञ्जाले भने नि त, धन्यवाद,
त्यो छ माया छपक्कैमा काम गर्दा कस्तो लागिरहेको छ? तपाईँको त मलाई देख्दैखेरि यस्तो हँसिलो के, मान्छेलाई गाली गर्दा नि हाँसेरै गर्ने होला जस्तो अनुहार परे. अब तपाईँको खुसियालीमा एउटा म यो लालमन खाइहाल्छु. धन्यवाद. मलाई दिपक र दिपाले पहिल्यैदेखि माया गर्छन्, त्यो सत्यदेखि नै उनीहरूले छोड्दैनन्. त्यसै भएर छ एकान छदेखि छमा छप्पकैसम्म जति खेल्न पाउँछु उहाँहरूसँग मैले खेल्न पाउँछु नि, म आफूलाई अब त्यो कार्यक्रमको समय चाहिँ सकिने लागेको छ र यो छमाया छप्पकैको सबै साथीहरू आउनु भएको छ, उहाँहरू सबैलाई चाहिँ नि धेरै धेरै शुभकामना छ. आफ्नै स्टाइल हो यो, खुट्टो नै हल्लाउँछु म त्यहाँ. छमाया छप्पकैलाई धेरै धेरै शुभकामना छ र सम्पूर्ण दर्शकहरूलाई युट्युबमा विदेशबाट हेर्नुहुने र नेपाल टेलिभिजनमा हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई आजको कार्यक्रमबाट बिदा माग्दछु. सबैजनालाई दसैँको धेरै धेरै शुभकामना. माङ्गेजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आज आएर यो कार्यक्रम चलाइदिनु भयो, मलाई पनि यता गेस्ट बन्ने अवसर पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद. मुन्द्रे कमेडी क्लब हेर्दै गर्नुहोला र सबै दर्शकले तपाईँलाई रुचाउनुहुन्छ, एकदम अगाडि बढ्नुहोला. धन्यवाद. तपाईँलाई पनि धेरै धेरै आशीर्वाद छ, दुई इन्च भए पनि हाइट बढोस्. दिदी बहिनी दाजु भाइ हजुर आमा हजुर बाउ, टिकटलो लगाएर फिल्म हेर्न जाऊ, टिकटलो लगाएर फिल्म हेर्न जाऊ. Title sponsor Aarti Tiger TMT FE500 powered by Rich Cement Experts Choice. Banking partner Siddhartha Bank Sambandha Sadhivari Lai. Sponsored by Ananta Bhokko Pisha Atta Yeti Mat Quicks Cheese Balls Shopikana Slice.